केही लुक्दैन भावना मनका चल्न दिउ बतास उडाइलागोस् यो संसार समय रहन्छु त्यो ताकिरहन्छ यो सास शीतल छाया बनी आइदेऊ माया शून्य शून्य छ यहाँ खोज्छन् तिमीलाई आँखा ओइ केटा हिन मैकडोनल्ड्स जाम मैकडोनल्ड्स को स्पेलिङ भन त ल ल त्यसो भए केएफसी जाम ल केएफसी को फुल फर्म भन्न त ल त नि ठेलामा गएर समोसा केटीहरू देख्दा भयो फिदा म त गाउँको सोझो केटा आउना यता बुझिदेऊ मेरो मनको बेथा तिमीलाई के थाहा नबोल्दा 2 दिन बिर्स्यौ रेता म नै हो तिम्रो मनको नेता उसले मलाई सोध्यो यति धेरै पैसा फ्री फायरमा किन उडाउँछस् र मैले मुस्कुराउँदै भने तेरो बाउको ऋण खाएको छैन त तेरो बाउको ऋण खाएको भने त तेरो बाउको पो टेन्सन हो त तेरो टेन्सन होइन त खातेहरू साला ओइ के भो मलाई अझै नै माया गर्छस् गर्छु तँलाई थाहा छ नि हैन हामी फ्युचरमा पनि सँगै हुँदैनौँ हाम्रो बिहे पनि हुँदैन भनेर थाहा छ तर किन यति धेरै माया गर्छस् मलाई तँलाई थाहा छैन होला कसैलाई पाउनु मात्रै माया होइन गुमाउनु पनि माया हो भने कुन चाहिँ तोरी केटी बने होला तिनी योपालि केटीको चक्करमा लाग्ने होइन योपालि गेम जित्ने हो मामा हेलो हेलो आवाज आइरहेछ ए ल अलि मान्छे नभएको ठाउँमा जाऊ ल म भर्खर खेल्न थाले हो तिमी चिन्ता नगर न हामी एकदम सेफ खेल ए बुढा यो कटुरा हेर त म 20 वर्षको जस्तो पो देखिँदो रहेछु है कट्टु नै फुकालेर हिँड्न भर्खर जन्मिया त देखिन्छस् ए हजुर मान्छे त म पनि सोझै हो तर के गर्नु हेर्नले बाङ्गेर हेर्छन् यसमा मेरो के दोष भाइ हजुर मेरो लागि एउटा शायरी भन्देऊ न हस् घाम भन्दा चम्किलो जुन हुँदैन घाम भन्दा चम्किलो जुन हुँदैन बाहिर जति दिदी भेटे पनि आफ्नो दिदी जस्तो कोही हुँदैन कस्तो नेट नचलेको हौ हाहा ब्रो वर्ल्डिङको वाइफाई हो क्या हो वर्ल्डिङको त थाहा भएन छिमेकीको चाहिँ हो मन तब दुख्दैन जब कसैले साथ छोड्छ कि मन तब दुख्दैन जब कसैले साथ छोड्छ मन त तब दुख्छ जब आफूभन्दा बढी विश्वास गरेकोले हाम्रो किल चोर्छ